माओवादी हेडक्वार्टरबाट प्रचण्डको चेतावनी, जनयुद्ध मेटाउन खोजिनेहरू खरानी हुन्छन्। प्रचण्डले भने व्यवस्था बदलिए पनि जनताको अवस्था बदल्न सकेका छैनौं। जनयुद्धको प्रेरणा 100औं वर्षसम्म रहने प्रचण्डको जिकिर। माओवादी सशस्त्र विद्रोह, जनयुद्धकी हिंसा, डाक्टर बाबुराम भट्टराईको प्रस्ताव, जुंगाको लडाईँ छाडौं, जनक्रान्ति दिवस मनाऊ। अहिलेको उपलब्धि जनयुद्धकै कारण सम्भव भएको तथ्यलाई कसैले इन्कार गर्न मिल्दैन। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। कांग्रेस महामन्त्री गगन थापाले भने पार्टी सभापति र मेरो केमिस्ट्री मिलेको छ। महाधिवेशन 2084 अघि नै हुन्छ। बालुवाटार जग्गा प्रकरणमा माधव नेपाल र बाबुरामको रिट 5 वर्षमा आज 18औं पटक पेशीमा। शक्तिशाली राष्ट्रहरूले प्रकृतिको दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको जिकिर। उपेन्द्र र महन्तको निर्णयले भूमि अध्यादेश संकटमा, रणनीति बुन्दै सत्ता गठबन्धन। भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित समस्या समाधानको लागि अध्यादेश ल्याइएको कृषि मन्त्री बलराम अधिकारीको भनाई। सहकारी समस्याको असरले घरजग्गा कारोबारमा सुधार हुन नसकेको घरजग्गा तथा आवास विकास महासंघका अध्यक्ष विष्णु प्रसाद घिमिरेको जिकिर। कांग्रेस नेता डाक्टर शशाङ्क कोइराला भन्छन्, समाज सेवा गर्न मान्छेको रंग र ढंग होइन, मन बदलिनुपर्छ। बबर महलमा फुटेको पाइप मर्मत सकियो, पानी पठाएर परीक्षण गरियो। आज विश्व रेडियो दिवस। 30% संचार माध्यम सरकारको नियन्त्रणमा रहेको सरकारवालाहरूको दावी। निजी क्षेत्रको लगानी सुरक्षित हुने गरी विद्युत विधेयक ल्याउन इपानको माग। एसईई को तीव्र तयारीमा बोर्ड, प्रश्नपत्र छपाई सुरु। करिब 5 लाख परीक्षार्थी सहभागी हुने। हिमालयन एयरलाइन्सद्वारा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान गर्ने घोषणा। पोखरा महानगरका 129 कर्मचारी मध्ये 19 जनाको स्थायी नियुक्ति अदालतबाट सदर। विश्वकै प्रदूषित शहरमा काठमाडौँ दोस्रो नम्बरमा। नसर्ने रोगहरू विरुद्धको स्क्रिनिङ अभियान सफल पार्न स्वास्थ्य मन्त्री प्रदीप पौडेलको अपील। शंखरापुर बस दुर्घटनामा 27 जना डिस्चार्ज, गम्भीर घाइते एकलाई मेडिसिटी अस्पताल लगियो। रोल्पामा जीव दुर्घटना हुँदा 2 जना घाइते। तोलामा 2300 रुपियाँ बढ्यो सुनको भाउ। बिहीबार 2678 अंकमा झर्यो शेयर बजार, फाइनान्समा आकर्षण। अन्तर्राष्ट्रिय खबरमा ट्रम्पले गरे पुटिन र जेलेन्स्कीसँग फोन संवाद, भने युक्रेन नेटोमा सामेल हुँदैन। इजिप्टले स्थानान्तरण बिना गाजा पुनर्निर्माण योजना सार्वजनिक गर्ने। अस्ट्रियामा गठबन्धन सरकार गठन गर्ने प्रयास असफल। भारी हिमपातले टर्की भरको जनजीवन प्रभावित। कन्स्टेन्टाइन टासोउलाम ग्रीकको नयाँ राष्ट्रपतिमा निर्वाचित। अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताका लागि 2 नयाँ खेलाडी सहित नेपाली टोलीको घोषणा। त्रिकोणात्मक सिरिजमा दक्षिण अफ्रिकामाथि पाकिस्तानको कीर्तिमानी जित। र 4 देशीय महिला च्याम्पियनशिपमा नेपालको नजर उपाधिमा, म्यानमार बलियो प्रतिद्वन्दी। Let me in, Korean aesthetic for your beautiful life. दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाझै आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्यूज, न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, शहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। माओवादी हेडक्वार्टरबाट प्रचण्डको चेतावनी, जनयुद्ध मेटाउन खोज्नेहरू खरानी हुन्छन्। यस सम्बन्धी प्रसंगबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने बताएका छन्। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 30 वर्ष अघि भएको सशस्त्र संघर्षका सन्दर्भमा बिहीबार माओवादी मुख्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले जनयुद्धको प्रेरणा 100औं वर्षसम्म रहने भन्दै यसलाई कसैले मेट्ने प्रयास गरे खरानी हुने बताएका छन्। जनयुद्ध दिवस राष्ट्रिय दिवस नै भएको उल्लेख गर्दै प्रचण्डले अहिले शान्ति प्रक्रिया नटुङ्ग्याएका कारण देखाएर अदालतले स्थगन गरे पनि यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेर छाड्ने दृढता जनाए। प्रचण्डले
जनयुद्ध र जनआन्दोलनबाट प्राप्त उपलब्धिलाई रक्षा र विकास गरेर संघीय लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवादको आधार तयार गर्ने यात्रामा रहेको पनि बताए। जनयुद्ध र जनआन्दोलनको बलमा बनेको संविधानमा स्थापित मान्यतालाई एक थरी तत्त्वले अस्वीकार गर्ने र जनताका अधिकार कुण्ठित गर्ने प्रयास गरिरहेका छन्। यी सबै प्रयास असफल पार्न निरन्तर अग्रगमनका लागि संघर्ष गरिरहेका छौं उनले भने। प्रचण्डले विगतमा भएका कतिपय कमजोरीको आत्मसमीक्षा गर्दै पार्टी फेरि पनि देशका आम श्रमजीवी वर्ग, महिला, दलित, आदिवासी जनजाति, मधेसी, मुस्लिम लगायत उत्पीडित समुदाय र क्षेत्रको एजेन्डामा फर्केको जिकिर गरे। पछिल्लो समय सरकारको नेतृत्व गर्दा सुशासन, सामाजिक न्याय र समृद्धिका पक्षमा गरिएको ऐतिहासिक थालनीलाई जनताले सकारात्मक रूपमा ग्रहण गरिरहेको उनको भनाइ थियो। माओवादीले 2052 सालमा सुरु गरेको संघर्षले व्यवस्था बदलिए पनि जनताको अवस्था बदल्ने कार्यभार अझै पूरा भइन सकेको उनले बताएका छन्। 30औं जनयुद्ध दिवसको अवसरमा शुभकामना दिँदै उनले यस्तो बताएका हुन्। अध्यक्ष प्रचण्डले आजको दिन हामीले के हासिल गर्यौं र के गर्न बाँकी छ भन्ने समीक्षाको दिन भएको बताउँदै भनेका छन्, हाम्रो संघर्षले व्यवस्था बदलियो तर जनताको अवस्था बदल्ने हाम्रो कार्यभार भने अझै पूरा भइसकेको छैन। दलितका अधिकारहरू संविधानत सुनिश्चित भए पनि व्यवहारमा अझै विभेद र उत्पीडन कायमै छ। महिलाहरू अझै पनि पूर्ण रूपमा सुरक्षित र स्वतन्त्र हुन सकेका छैनन्। संघीयता अझै संस्थागत भइसकेको छैन। समावेशिता साँचो अर्थमा उपेक्षित र उत्पीडित वर्गलाई राज्यको मूलधारमा ल्याउने गरी पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। उनले माओवादी केन्द्र अहिले पनि क्रान्तिको शान्तिपूर्ण मोर्चामा रहेको बताएका छन्। आफूहरू सामु जनविश्वास र जनमतको सम्मानद्वारा समाज रूपान्तरणका बाँकी कार्यभार पूरा गर्ने जिम्मेवारी रहेको उनले बताएका छन्। जनताप्रति इमानदार हुँदै संघर्षबाट प्राप्त उपलब्धिहरूलाई संस्थागत गरी समाजवादी क्रान्तिको तयारीमा लामबद्ध हुने ऐतिहासिक अभिभार हाम्रो अगाडि रहेको पनि उनले उल्लेख गरेका छन्। इतिहासले सुम्पेको यो कार्यभार पूरा गर्न सुशासन र सामाजिक न्याय सहितको समृद्धिका लागि एकजुट हुन म आम जनसमुदायमा हार्दिक अपील गर्दछु उनले भनेका छन्। अहिलेको पुस्तालाई जनयुद्ध किन आवश्यक थियो र यसले के उपलब्धि हासिल गर्यो भन्ने प्रश्न मनमा लाग्न सक्ने उनको भनाइ छ। उनले जनयुद्धको प्रेरणा सयौं वर्षसम्म रहने बताएका छन्। जनयुद्ध नेपालको इतिहासमा सबैभन्दा ठूलो युगान्तकारी परिवर्तन गराउने परिघटना थियो उनले भने। यसले आज मात्र होइन सयौं वर्षसम्म पनि प्रेरणा दिइरहनेछ। यसलाई कसैले मेटाउन सम्भव छैन। जसले मेटाउन प्रयास गर्छ ऊ खरानी हुनेछ। जनयुद्ध दिवस राष्ट्रिय दिवस नै भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले अहिले शान्ति प्रक्रिया नटुङ्ग्याएको कारण देखाएर अदालतले स्थगन गरे पनि यो राष्ट्रिय दिवस भएको र यसलाई राष्ट्रिय दिवसको रूपमा स्थापित गरेरै छान्ने दृढता व्यक्त गरे। नेकपा माओवादीको नेतृत्वमा 10 वर्षसम्म सञ्चालन भएको सशस्त्र विद्रोह जनयुद्ध हो कि हिंसा भन्ने मुद्दा पछिल्लो समय निकै पेचिलो भएको छ। तत्कालीन विद्रोही माओवादीले 2052 साल फागुन 1 गते रोल्पाको होलेरी, रुकुमको 8 बिस्कोट, सिन्धुलीको सिन्धुलीगढीमा रहेका चौकीहरू र गोर्खाको च्याङ्गलीमा रहेको कृषि विकास बैंक कब्जा गरी जनयुद्ध सुरु भएको घोषणा गरेको थियो। प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी सत्ता स्थापना गर्न जनयुद्धको बाटोमा अगाडि बढौं नारा लेखिएको दस्तावेज र पोस्टर सार्वजनिक गरेर माओवादीले सशस्त्र युद्ध सुरुवात गरेको थियो। युद्धमा जानुअघि माओवादीले तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकार समक्ष राष्ट्रियता, जनतन्त्र र जनजीविका सम्बन्धी 40 बुँदे मागको दोस्रो साता पेश गरेको थियो। यद्यपि दीर्घकालीन जनयुद्धमा जाने तयारी 2052 साल असारमा चितवनमा बसेको केन्द्रीय समिति बैठकले नै तय गरिसकेको थियो। युद्धका सुप्रिम कमान्डर थिए प्रचण्ड। उनका टिममा थिए मोहन वैद्य, डाक्टर बाबुराम भट्टराई, रामबहादुर थापा बादल, देव गुरुङ, सीपी गजरेल लगायत 19 जना केन्द्रीय सदस्य। तत्कालीन समाजमा देखिएको चरम गरिबी, अशिक्षा, रूढिवादी, अन्धविश्वास, राज्य तहबाट भएका भ्रष्टाचार, बेथिति, महँगी, सामन्ती राज्य सत्ताको ज्यादती विरुद्ध जनस्तरबाट भएको विद्रोह भएकाले माओवादी घटकहरूले जनयुद्धलाई इतिहासको गौरवका रूपमा हरेक वर्ष मनाउँदै आएका छन्। 2062 सालसम्म चलेको युद्धमा सरकार र विद्रोहीको तर्फबाट 17,000 नागरिकले ज्यान गुमाए। यस अवधिमा माओवादी लडाकु र राज्य पक्षका सुरक्षाकर्मी बीच ठूला भिडन्त भए। दोहोरो भिडन्तमा परि दुवैतर्फ धेरै जनधनको क्षति भयो। हजारौं घाइते, अपाङ्गता र सयौं बेपत्ता भए। तत्कालीन राज्य व्यवस्था, समाजमा व्याप्त बेरोजगारी, जातीय, लैंगिक, वर्गीय विभेद विरुद्ध हतियार उठाएको माओवादीले सामन्ती राज्य सत्ता ढालेर कम्युनिष्ट जनसत्ता स्थापना गर्ने उद्घोष गरेको थियो। युद्धको दौरानमा दुवै तर्फबाट निहत्था जनता समिति युद्धको चपेटामा परे। अपवादमा केही अप्रिय घटना भए पनि सशस्त्र विद्रोहका कारण गाउँ-गाउँमा सामाजिक, सांस्कृतिक र राजनीतिक जागरण ल्याउन ठूलो योगदान पुगेको माओवादीका नेताहरू दावी गर्छन्। उनीहरूले जनयुद्धलाई गौरवपूर्ण इतिहासका रूपमा हरेक वर्ष मनाउँदै आएका छन्। तर कांग्रेस, एमाले, राप्रपा लगायतका दलहरू माओवादी आन्दोलनबाट प्राप्त उपलब्धिलाई स्वीकार्न तयार नभएको उनीहरूको आरोप छ। माओवादी आन्दोलन र दरबार हत्याकाण्डपछि राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासनकालका कारण नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न मद्दत पुगेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताउँदै आएका छन्। 2058 साल जेठ 19 गते राति भएको दरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्रको वंशनाश भएको थियो।
त्यतिबेला देशभर माओवादी विद्रोह उत्कर्षमा पुगेको थियो। दरबार हत्याकाण्डपछि राजा भएका ज्ञानेन्द्रले माओवादी विद्रोह अन्त्य गर्न देउबा सरकार असफल भएको कारण देखाउँदै 2061 साल माघ 19 गते कु गरी आफ्नै नेतृत्वमा प्रत्यक्ष शासन थालेका थिए। ज्ञानेन्द्रको कदमबाट बिच्किएका तत्कालीन 7 दल र विद्रोही माओवादी बीच 2062 साल मङ्सिर 7 गते भारतको दिल्लीमा 12 बुँदे सम्झौता भयो। सोही सम्झौताको जगमा 2062-63 सालको 19 दिने जनआन्दोलनले 240 वर्ष लामो राजतन्त्र नै ढल्यो। 2063 साल मङ्सिर 5 गते विद्रोही माओवादी र सरकारबीच बृहत शान्ति सम्झौता भएपछि विधिवत रूपमै युद्ध अन्त्य भएको थियो। माओवादीले चाहे जस्तो जनसत्ता प्राप्त नभए पनि संघीयता, धर्मनिरपेक्षता, समावेशी लोकतन्त्र, संविधान सभाबाट संविधान जारी गर्न सफल भयो। माओवादी शान्ति प्रक्रियामा आएको पनि 20 वर्ष पुग्न लागिसकेको छ, तर अहिलेसम्म जनयुद्ध हो कि हिंसा भन्ने विषयमा माओवादी घटक र अहिलेका सत्ताधारी दलहरूबीच बेला बेला द्वन्द्व बढेको देखिन्छ। यसबीचमा झण्डै 11 वर्ष सत्तामा रहेर पनि जनयुद्धका शहीद, घाइते, बेपत्ता परिवारको व्यवस्थापनमा नेतृत्वले ध्यान नदिएका पीडितहरूका गुनासा छन्। नेताहरू सत्तामुखी भएको, राष्ट्रियता, जनतन्त्र र जनजीविकाको मुद्दा छोड्दै गएको, माफिया तस्करसँग उठबस गरेर माओवादी आन्दोलनलाई कमजोर बनाएको आरोप नेता तथा कार्यकर्ताहरूले नेतृत्वप्रति लगाएका छन्। सत्ता र शक्ति सङ्घर्षका कारण सिङ्गो माओवादी आन्दोलन अहिले छिन्न भिन्न भएको छ। 1 दर्जन गुट उपगुटमा विभाजित छन्। माघ 24 गते नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व माओवादी नेता रामबहादुर थापा बादलले जनयुद्ध हिंसा नै भएको सार्वजनिक अभिव्यक्ति दिएपछि माओवादी वृत्तमा तरङ्ग नै ल्यायो। जनयुद्ध भनेको हिंसा नै हो, हिंसा भनेको कलङ्क, पाप हो, त्यहाँ मर्ने र मार्ने हुन्छ। जनयुद्ध दिवस माओवादीको स्टन्ट मात्र हो, अछाममा आयोजित पत्रकार सम्मेलनमा उनले भनेका थिए। एमाले अध्यक्ष केपी ओलीले जनयुद्धलाई हिंसा भनिएकोमा आफ्नो कुनै आपत्ति नहुने बादलको भनाइ थियो। उनको अभिव्यक्तिलाई लिएर माओवादीका नेता तथा कार्यकर्ताहरूले चर्को आलोचना गरिरहेका छन्। 2079 साल फागुन 1 गते प्रचण्ड नेतृत्वको सरकारले जनयुद्ध दिवसको अवसरमा सार्वजनिक बिदा दिने निर्णय गरेपछि वर्तमान प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओलीले चर्को विरोध गरेका थिए। त्यतिबेला एमाले सरकारमै थियो। नेपाल हिंसाको पक्षमा हुन सक्दैन। नेपाली जनतामा परस्परमा लड्न लडाउने कुरालाई स्वीकार गर्न सकिँदैन। हिजो पनि सकिँदैन थियो, आज पनि सकिँदैन र भोलि पनि सम्भव छैन। सम्झिकन हिंसाप्रतिको पुरानो लगाव सम्झिएको जस्तो मात्रै लाग्छ मलाई, ओलीले टिप्पणी गरेका थिए। जनयुद्ध दिवस बिदा दिने निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा नै पर्यो। 2079 माघ 29 गते मन्त्री परिषदले फागुन 1 मा जनयुद्ध दिवस मनाउने निर्णय गरेको थियो। यही पुस 5 गते रिटमाथि सुनवाई गर्दै सरकारी कामकाजमा जनयुद्ध शब्द प्रयोग नगर्न आदेश दियो। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरि फुयालको इजलासले जनयुद्ध शब्द संविधानको प्रस्तावना र धारा 42(5) को प्रतिकूल भएको ठहर गरेको थियो। संविधानको प्रस्तावनामा सशस्त्र संघर्ष र धारा 42(5) मा नेपालमा अग्रगामी लोकतान्त्रिक परिवर्तनका लागि भएका सबै जनआन्दोलन, सशस्त्र संघर्ष र क्रान्तिका क्रममा जीवन उत्सर्ग गर्ने शहीदका परिवार, बेपत्ता पारिएका व्यक्तिका परिवार, लोकतन्त्रका योद्धा, द्वन्द्वपीडित र विस्थापित, अपाङ्गता भएका व्यक्ति, घाइते तथा पीडितलाई न्याय एवं उचित सम्मान सहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानून बमोजिम प्राथमिकताका साथ अवसर पाउने हक हुनेछ उल्लेख छ। सर्वोच्चको आदेशसँगै सरकारी दस्तावेजमा जनयुद्ध शब्द राख्ने र फागुन 1 गते जनयुद्ध दिवसको रूपमा सरकारी स्तरबाटै मान्यता दिन माओवादीको प्रयासमा पूर्ण विराम लागेको छ। माओवादीले फागुन 1 लाई जनयुद्ध दिवसको रूपमा सरकारी मान्यता दिन संविधान नै संशोधन गर्नुपर्ने हुन्छ, त्यो तत्काल सम्भव देखिँदैन। सर्वोच्चका फैसलाप्रति तीव्र असहमति जनाउँदै नेकपा माओवादी केन्द्रसहित विभिन्न घटकले तीव्र आक्रोश पोखेका थिए। गत भदौ 12 गते प्रतिनिधि सभामा एमालेका सचिव तथा प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले जनयुद्धलाई हिंसा भनिएकोमा माओवादीका सांसदहरूले चर्को विरोध गरे। भट्टराईले 10 वर्ष माओवादी हिंसा नभएको भए 2075 सालमा नभई 2065 सालमै नेपालमा लोडसेडिङ मुक्त हुने धारणा राखेका थिए। भट्टराईको अभिव्यक्तिप्रति नियमापत्ति जनाउँदै माओवादीका सांसदहरूले संसद नै अवरोध गरेका थिए। नियमापत्तिका बावजुद योगेश भट्टराईले हिंसा शब्द दोहोर्याइरहेका थिए। हिंसा हो त्यो हिंसा नै हो, यो हाम्रो परिभाषा हो। उहाँहरूले नमाने पनि हुन्छ, केही फरक पर्दैन, यो हाम्रो पोलिटिकल कमिटमेन्ट हो, भट्टराईले भनेका थिए। माओवादीका सांसद माधव सापकोटाले शब्दमा भन्दा पनि नियतप्रति आफूहरूको आपत्ति जनाएको दावी गरे। संविधानमा जनयुद्ध प्रयोग नभए पनि माओवादी आन्दोलनलाई होच्याउने, खिसीट्युरी गर्ने, बदनाम गर्ने काम आफूहरूलाई सह्य नहुने उनको भनाइ छ। हामीले जनयुद्ध नै भन्नुपर्छ भनेको पनि छैन, संविधानमा पनि सशस्त्र संघर्ष छ, तर बृहत शान्ति सम्झौता, संविधान विपरीत जनयुद्धलाई हिंसा भनेर होच्याउने, अपमानित गर्ने, खिसीट्युरी गर्ने जुन नियत राखेका छन् त्यसको विरोध गरेको हो। शब्द के प्रयोग गर्यो भन्ने कुरा होइन, नियत के हो भन्नेमा हाम्रो आपत्ति हो। जनयुद्ध
हाम्रो गौरवशाली इतिहास हो उनले भने। एमाले प्रसार विभाग प्रमुख राजेन्द्र गौतमले माओवादी सशस्त्र संघर्ष आफूहरूले डे 1 देखि नै अस्वीकार गर्दै आएको दावी गरे। यसमा फेरि विवाद गर्न हामी चाहदैनौं। माओवादीको सशस्त्र द्वन्द्वलाई हामीले डे 1 देखि नै स्वीकारेका छैनौं। संविधान वा कुनै दस्तावेजले पनि स्वीकारेको छैन। यो माओवादी नेताहरूको सीमित स्वार्थका लागि लादिएको युद्ध थियो। यसमा हाम्रो सधैँभरि असहमति रहन्छ, गौतमले भनेका छन्। पूर्व प्रधानमन्त्री तथा नेसपा नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले जुंगाको लडाईँ छाडेर फागुन 1 लाई जनक्रान्ति दिवस मनाउन प्रस्ताव गरेका छन्। माओवादीले फागुन 1 लाई जनयुद्ध दिवस मनाइरहेका बेला पूर्व माओवादी नेता भट्टराईले फागुन 1 लाई जनक्रान्ति दिवस मनाउन प्रस्ताव गरेका हुन्। नेपालको युगान्तकारी जनविद्रोह जनयुद्ध सुरु भएको दिन, एक संघीय लोकतान्त्रिक गणतन्त्रको वास्तविक जग खन्न सुरु गरेको दिन, त्यो महायज्ञमा अमूल्य ज्यान अर्पण गर्ने महान शहीदहरू, बेपत्ताजन, घाइते, अपाङ्ग योद्धाहरू सबैमा अन्तर्हृदयदेखि उच्च सम्मान। भट्टराईले जनयुद्धको स्मरण गर्दै बिहिबार सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। शब्दको जुंगाको लडाईँ छोडौं, फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाऊ। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले प्रस्ताव गर्दै भनेका छन्। उनले 1997 सालको विद्रोह, 2007 सालको जनक्रान्ति, झापा जनविद्रोह, 2046 सालको जनआन्दोलन, 2052 देखि 62 सालको सशस्त्र जनयुद्ध, 62-63 सालको संयुक्त जनआन्दोलन, मधेस विद्रोह, थारू विद्रोह, आदिवासी जनजाति आन्दोलन लगायतका सबै आन्दोलन र क्रान्तिका कड़ीहरूलाई जोड्न पनि सुझाव दिएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले माओवादी जनयुद्धकै कारणले अहिलेको परिवर्तन र उपलब्धि भएको तथ्यलाई कसैले इन्कार गर्न नमिल्ने बताएका छन्। तत्कालीन नेकपा माओवादीको नेतृत्वमा 30 वर्ष अघि भएको सशस्त्र संघर्षका सन्दर्भमा शुभकामना दिँदै भनेका छन्, समग्र जनयुद्ध र यसको विभिन्न पाटापक्षका बारेमा देशभित्र र बाहिर विभिन्न कोणबाट अध्ययन, अनुसन्धान, छलफल, बहस, टिप्पणी लामो कालसम्म भइ नै रहनेछन्। यो स्वाभाविक छ। नेपाली समाजका सबै उत्पीडित वर्ग र समुदायमा आफ्नो मुक्तिका निम्ति व्यापक चेतना तथा जागरणको विस्तार र आज संस्थागत भएको ऐतिहासिक परिवर्तन तथा उपलब्धिका निम्ति माओवादी जनयुद्धको नै मुख्य भूमिका रहेको बताए। उनले थपेका छन्, हामी सबैलाई जनयुद्धको मुख्य भूमिका र सबै लोकतान्त्रिक शक्तिहरूसँगको सहकार्य एवं संयोजनमा भएको ऐतिहासिक जनआन्दोलनको परिणाम स्वरूप प्राप्त भएको समाजवाद उन्मुख समावेशी संघीय लोकतान्त्रिक गणतन्त्र तथा त्यसलाई संस्थागत गरिएको संविधानको रक्षा, राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तार गरी सामाजिक न्याय सहितको समृद्धि हासिल गर्दै समाजवादको आधार तयार र अन्ततः वैज्ञानिक समाजवाद निर्माणको लागि दृढ संकल्पका साथ क्रान्तिकारी आन्दोलनमा क्रियाशील हुन प्रेरित गरोस्। संक्रमणकालीन न्यायसँग सम्बन्धित शान्ति प्रक्रियाको बाँकी कार्यभार पूरा गर्न ध्यान केन्द्रित गर्नुपर्नेमा जोड़ दिए। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्दै उक्त कार्यभार पूरा गर्ने जिम्मेवारीको काँधमा रहेको बताए। उनले थपेका छन्, रूपान्तरण तथा पुनर्गठनको महाअभियान अघि बढाउँदै एकताबद्ध, क्रान्तिकारी र शक्तिशाली पार्टी निर्माण गर्नु आजको आवश्यकता हो। पार्टीको क्रान्तिकारीकरण, सुदृढीकरणलाई मुख्य बनाउँदै पार्टी एकता एवं ध्रुवीकरण, आवश्यकता अनुसार संयुक्त मोर्चा र कार्यगत एकता गर्दै र जनतासँगको सम्बन्धलाई घनिष्ठ बनाउँदै आवश्यकता अनुसार सरकार, संसद र सडकका मोर्चाहरूको संयोजन गर्दै देश र जनताको मुक्तिको निम्ति अघि बढ्नु अनिवार्य छ। यसलाई गम्भीरतापूर्वक आत्मसात गरौं र ठोस व्यवहारमा लागू गरौं। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेपाली कांग्रेसको महाधिवेशन 2084 सालमा हुनेमा कसैले आशंका नराख्न आग्रह गरेका छन्। बुधबार बुटवलमा आयोजित नेपाल मुस्लिम संघ लुम्बिनी प्रदेशको प्रथम अधिवेशनलाई सम्बोधन गर्दै उनले 2084 को चुनाव अघि पार्टीको महाधिवेशन सकिने विश्वास दिलाए। यसमा कसैले भ्रम पाल्नु पर्दैन, पार्टी सभापति यसमा प्रष्ट हुनुहुन्छ। सबै भातृ संगठनहरूलाई अब छिट्टै अधिवेशन सकाएर स्थानीय तहबाट प्रतिनिधि छान्ने काम सकाउनुपर्छ, महामन्त्री थापाले भने। त्यसैले निर्धारित समयमा महाधिवेशन गर्न दबाव सिर्जना हुनेछ। अहिले आफ्नो र पार्टी सभापतिको केमिस्ट्री मिलेकाले काममा सहज भएको दावी गर्दै उनले भने, अहिले सभापतिसँग दिनहुँ जसो कुरा भइरहेको छ, सबै योजना अनुसार काम भएको छ, काम गर्ने केमिस्ट्री मिलेको छ। नेवी संघ र किसान संघको मात्र अधिवेशन बाँकी रहेको उल्लेख गर्दै उनले अब कुनै पनि संगठन नेतृत्वविहीन भएर गुट उपगुटमा गाँजिएर बस्न नपाइने बताए। गुटबन्दी त्यागेर पार्टी हितमा लाग्नुपर्नेमा जोड दिँदै महामन्त्री थापाले भने, भातृ संगठन पनि गुटले थिलो भएका छन्, मुस्लिम संघमा त्यसको कुनै असर छैन। त्यसै गरेर जानुस्, अब गुटबन्दी गरेर होइन, संगठन बलियो बनाएर अघि बढ्नुपर्छ। राम्रो कामको चर्चा गरौं, गठबन्धन कार्यान्वयनमा एकताबद्ध भएर लागौं। संविधान संशोधन आवश्यक रहेको उल्याउँदै उनले सबै दलको सामूहिक आवश्यकता रहेको बताए। वर्तमान सरकारलाई सफल बनाउने मुख्य दायित्व कांग्रेसको भएकोले अब सकारात्मक अभियान चलाउन कार्यकर्तालाई महामन्त्री थापाले आग्रह गरे। एमालेसँग भएको समझदारी जसरी पनि कार्यान्वयन गरिन्छ, अवसरको सही उपयोग गरौं, पार्टीलाई बलियो बनाऊ, उनले भनेका छन्।
बालुवाटारको ललिता निवास स्थित सरकारी जग्गा व्यक्तिको नाममा गर्ने तत्कालीन मन्त्री परिषदका निर्णयका आधारमा तत्कालीन प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराई विरुद्ध परेको मुद्दाको पेशी बिहिबार फेरि चढेको छ। 2076 माघमा वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने दूषित निर्णय गर्ने प्रधानमन्त्री माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई अख्तियारले उन्मुक्ति दिएको भन्दै उनीहरूमाथि पनि मुद्दा चलाउन माग गर्दै सर्वोच्चमा रिट दिएका थिए। विगत 5 वर्षमा 13 पटक सुनवाईका लागि पेशी तोकिएर पनि यो मुद्दा टुङ्गो लागेको छैन। बिहिबार फेरि न्यायाधीश तिलप्रसाद श्रेष्ठ र नित्यानन्द पाण्डेको संयुक्त इजलासमा पहिलो नम्बरमै पेशी चढेको रिटलाई सर्वोच्चले अग्राधिकार समेत दिएको छ। यसअघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको इजलासले निर्णय सुनाउनका लागि 2079 कार्तिक 15 गतेको मिति तोकेको थियो। तर त्यसअघि नै सर्वोच्च अदालतका न्यायाधीशहरू र बार एसोसिएसनले राणा विरुद्ध आन्दोलन गरे भने उनीमाथि महाभियोग समेत लगाइएको थियो। चोलेन्द्र शमशेर जबरा र न्यायाधीश नहकुल सुवेदीको संयुक्त इजलासमा सोमबार बहस सकिएपछि निर्णय सुनवाईका लागि कार्तिक 15 को मिति तोकिएको थियो। इजलासले बहस नोट मगाउने आदेश समेत दिएपछि चोलेन्द्र विरुद्ध तत्कालीन सत्ता गठबन्धनले न्यायाधीश र वकिल उतारेको थियो। राणामाथि महाभियोग लगाउँदा यो विषय समेत उठाइएको थियो भने प्रचण्ड र माधव लगायतका नेताले माधव नेपाललाई ललिता निवास प्रकरणमा जेल हाल्ने षड्यन्त्र गरेपछि राणालाई महाभियोग लगाउनु परेको स्वीकार गरेका थिए। यसबीचमा सर्वोच्च अदालतले माधव नेपाल र बाबुराममाथि पनि अनुसन्धान गर्न आदेश दियो। तर तत्कालीन सत्ता गठबन्धनको बालुवाटारमा बसेको बैठकले माधव र बाबुराममाथि अनुसन्धान गर्न नहुने निर्णय गरेको थियो। त्यसमा कांग्रेस, माओवादी, नेकपा एस लगायतका नेता थिए। सीआईबीले दुवै नेताको घरमै गएर कागजी बयान रहने लिएको थियो। तर दुवैमाथि भने मुद्दा चलेन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाल र भट्टराईलाई उक्त प्रकरणमा मन्त्री परिषदबाट सामूहिक रूपमा गरेका नीतिगत निर्णय भएकाले उनीहरू विरुद्ध मुद्दा दायर गर्नु नपर्ने निष्कर्ष निकालेर तत्कालीन मन्त्रीहरू विजय गच्छदार, चन्द्रदेव जोशी लगायत विरुद्ध मात्र मुद्दा दायर गरेको थियो। मन्त्री परिषदले गरेको निर्णयमा प्रधानमन्त्रीलाई उन्मुक्ति दिन नमिल्ने भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले शक्तिशाली राष्ट्रहरूले प्रकृतिको दोहन गरेर पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री पाण्डेले प्रकृतिको दोहन गरेर शक्ति राष्ट्रहरूले पृथ्वीको सन्तुलन बिगारेको आरोप लगाएका हुन्। उनले प्रकृतिको दोहनका कारण पञ्चतत्व पृथ्वी, जल, तेज, वायु र आकाशको सन्तुलन बिग्रिएको बताए। यस्तै उनले कर्णाली नदीलाई एउटा महत्वपूर्ण सम्भावना बोकेको नदीका रूपमा अगाडि सार्न सकिने बताए। मन्त्री पाण्डेले कर्णाली नदीको शाखा नदीहरूबाट मात्रै 7000 मेगावाट विद्युत उत्पादन गर्न सकिने भएकाले कर्णाली नदीले महत्वपूर्ण सम्भावना बोकेको उल्लेख गरे। अहिले नदीको अतिक्रमण गर्नु हुँदैन भन्ने छलफल सुरु भएको भन्दै उनले यसलाई गम्भीरताका साथ अगाडि लैजानुपर्ने बताए। उनले भने कर्णाली नदीलाई एउटा महत्वपूर्ण सम्भावना बोकेको नदीको रूपमा अगाडि सार्न सकिन्छ। यसका शाखा नदीहरूबाट मात्रै विद्युत उत्पादन पनि 7000 मेगावाट भन्दा बढी उत्पादन सम्भव छ भने मूल नदीलाई हामीले किन अतिक्रमण गर्ने, दोहन वा खण्डित गर्ने भन्ने एउटा छलफल सुरु भएको छ। यो छलफललाई हामीले गम्भीरताका साथ अगाडि लिएर जानुपर्छ भन्ने लाग्छ मलाई। अहिले संसारभरि नै चलेको बहस भनेकै त्यही हो। शक्तिशाली राष्ट्रहरूले प्रकृतिको विभिन्न किसिमले दोहन गरेर त्यसबाट पृथ्वीको सन्तुलन नै पृथ्वीको जल, तेज, वायु, आकाशको जुन पञ्चतत्वको सन्तुलन छ त्यो सन्तुलनमै समस्याहरू खडा भएको छ। अध्यादेशबारे उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपा नेपाल र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीको निर्णयले सरकारलाई धक्का लागेको छ। प्रतिनिधि सभामा 2/3 शक्ति रहेको सरकारलाई अध्यादेशमा बहुमत जुटाउन सकस पर्ने देखिन्छ। सरकारले ल्याएको अध्यादेश पारित गराउन जसपा नेपाल राष्ट्रिय सभामा निर्णायक छ। सरकारलाई समर्थन गरेको भए पनि उसले 6 मध्ये 5 अध्यादेशलाई मात्रै समर्थन गर्न सक्ने औपचारिक निर्णय गरेपछि सरकार समस्यामा परेको हो। आलोचकहरूले सरकारमाथि नैतिक प्रश्न समेत उठाउन थालेका छन्, जसमा नेपालले मात्रै होइन सरकारमै सहभागी भएको लोसपाले पनि यथास्थितिमा भूमि अध्यादेश स्वीकार नसक्ने निर्णय गरेको छ। अध्यक्ष ठाकुरले विज्ञप्ति जारी गर्दै यो अध्यादेशले वन फडानी र अवैध कब्जा गर्ने प्रवृत्तिलाई बढावा दिने उल्लेख गरेका छन्। राष्ट्रिय सभामा लोसपाको एक सिट छ। लोसपाका शरद सिंह भण्डारी एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा गठबन्धन सरकारमा श्रम मन्त्री छन्। त्यसो त यो अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले पनि जारी गर्न रोकेका थिए, तर प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश संशोधन गर्ने वचन दिएपछि मात्रै जारी गरेका थिए। यो अध्यादेश देश र जनताको हितमा नरहेको दुवै पार्टीको साझा निष्कर्ष छ। प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेशमा समर्थन मागेपछि उपेन्द्रले पार्टी उपाध्यक्ष राजकिशोर यादवको नेतृत्वमा अध्यादेश अध्ययन कार्यदल नै बनाएका थिए।
कार्यदलको सुझावपछि मंगलबार बसेको संसदीय दलको बैठकले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश विभिन्न वाहनामा विभिन्न व्यक्तिलाई जग्गाको परिमाणको सीमा तथा क्षेत्र समेत नतोकी बिक्री वितरण गर्ने वा बाँड्न ल्याइएको निष्कर्ष निकालेको छ। बैठकपछि अध्यक्ष यादवद्वारा जारी विज्ञप्तिमा भनिएको छ, यो अध्यादेशप्रति हाम्रो गम्भीर असहमति र विरोध रहेको छ। उक्त अध्यादेशले मुलुकलाई नै छिन्न भिन्न पार्ने खेल हुन सक्ने सम्भावना छ। यो अध्यादेश पारित भएको खण्डमा केही भ्रष्टाचारी, कमिसनखोर, बिचौलिया, दलाल, सरकार नजिक रहेका व्यक्तिहरू, भूमाफियाहरू र ठूला रियल इस्टेट व्यापारीहरूका साथै आवास कम्पनीहरूलाई नै अत्याधिक लाभ हुनेछ। जसपा नेपालको यो निर्णयपछि सरकारले ल्याएको भूमि अध्यादेश अलपत्र पर्ने संकेत देखिएपछि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बसेको थियो। कांग्रेस सांसद रामहरि खतिवड़ाले सरकारले ल्याएको सबै अध्यादेश पारित हुने दावी गरे। उनले भने उहाँहरू अर्थात् जसपाले भूमि अध्यादेश बाहेक अरू स्वीकार गर्ने कुरा गर्नुभएको छ। छलफल हुन्छ, 60 दिनको समय हुन्छ। सर्वोच्चमा मुद्दा पनि दर्ता भएको छ। सर्वोच्चले नगर भन्यो भने हामी स्वीकार्छौं। अध्यादेश पास हुन्छ, छलफलको समय छ। सांसद खतिवड़ाले समय बाँकी रहेकाले आवश्यक छलफल गरेर पारित गर्ने बताएका छन्। सरकारले अध्यादेश मार्फत गरेको भूमि सम्बन्धी 8औं संशोधन ऐन 2076 को भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जग्गा उपलब्ध गराउने प्रावधान सहित संशोधन गरेको छ। तर सरकार बाहिर रहेका राजनीतिक दलहरूले सरकारले भूमाफियालाई जग्गा जमिन दिने गरी भूमि सम्बन्धी अध्यादेश ल्याएको भन्दै विरोध जनाएका छन्। सरकार भने भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई जग्गा वितरणका लागि कानूनी रूपमा अध्यादेशबाट बाटो खोलेको दावी गरेको छ। अध्यादेशका कारण सरकारी सम्पत्ति दुरुपयोग हुन सक्ने आशंका समेत गरिएको छ। अध्यादेशको वास्तविकता के हो र पेचिलो बन्दै गएको सहकारी समस्या समाधानमा मन्त्रालयले के प्रयास गरिरहेको छ भन्ने बारेमा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई प्रश्न गरेका छौं। मन्त्रालय सम्हालेको 6 महिना पूरा भएको र 6 महिनामा मन्त्रालयका गतिविधिका विषयमा उनले भनेका छन्, मन्त्रालयले 3 क्षेत्र समेटेको छ। भूमि जटिल क्षेत्र हो, जनतासँग प्रत्यक्ष जोडिने क्षेत्र पनि हो। भूमिमा विगतदेखि भएका कतिपय कुराहरू अहिलेको आवश्यकतासँग मेल खाइरहेको अवस्था छैन। त्यसको निम्ति सुधार नगरी अपेक्षा अनुसारको काम हुँदैन। सरकारले कतिसम्म सुधार गर्न सक्छ? हाम्रो संरचना राजनीतिक पार्टी र कर्मचारीहरूको सोच, चिन्तन र भइरहेका व्यवहारसँग तुलना गर्नुपर्छ। सरकारले सुधारको लागि प्रयास जारी राखेको छ, समाधान गर्न लागेका छौं। मन्त्रालयमा विगत लामो समयसम्म नभएका कामहरू थालनी भएका छन्। नीतिगत सुधारका लागि जनतासँग प्रत्यक्ष जोडिएका कानूनहरूमा सरकारले अध्यादेश मार्फत संशोधन गरेको छ। नयाँ भूमि ऐन बनाउनका लागि मस्यौदा बनाउने प्रक्रियामा छौं। त्यसको लागि केही समय लाग्छ। अहिले तत्कालीन रूपमा जनताका समस्या समाधान गर्नका लागि केही कानूनहरूलाई सरकारले अध्यादेश मार्फत फुकाएको अवस्था पनि छ। विगत लामो समयदेखि नभएका कामहरू पछिल्लो 6 महिनाको छोटो अवधिमा भएको छ। अर्को 20 वर्षदेखि सहकारी ऐनमा नियमन प्राधिकरण बनाउनेदेखि अन्य विभिन्न विषय आएका थिए। यो अवधिमा प्राधिकरण गठन गर्ने लगायतका काम भएका छन्। बाहिरबाट मन्त्रालयले गरेका कामलाई कसरी हेर्छन् भन्ने सरकारको विषय बन्दैन। तर सरकारले यो बीचमा धेरै महत्त्वपूर्ण काम गरेको छ। राम्रा कामको थालनी पनि गरेका छौं। त्यसलाई टुङ्गोमा पुर्याउन र कार्यान्वयनको पाटोमा गइरहेको अवस्था छ। भूमि सहकारीमा देखिएका समस्या समाधान गर्न सरकार लागिरहेको छ। भएका समस्यालाई सरकारले फुकाउँछ। घरजग्गा व्यवसाय पछिल्लो समय शिथिल अवस्थामा छ। घरजग्गा कारोबार चलायमान हुन नसक्दा समग्र अर्थतन्त्रमा समस्या देखिएको छ। अर्थतन्त्र सुधारको लागि घरजग्गा कारोबारमा सुधार हुनुपर्ने सरकारवालाहरूले धारणा राख्दै आएका छन्। तर पनि घरजग्गा कारोबार पछिल्लो समय धेरै सुधार हुन सकेको छैन। घरजग्गा कारोबार सुधार हुन नसक्नुका कारण र सरकारले ल्याएको अध्यादेशले घरजग्गा कारोबारमा सुधार ल्याउन सक्छ वा सक्दैन भन्ने विषयमा घरजग्गा तथा आवास विकास महासंघ अध्यक्ष विष्णु प्रसाद घिमिरे भन्छन्, घरजग्गा कारोबारको अवस्था सबैलाई थाहा नै भएको छ। घरजग्गा कारोबारमा शिथिलता नै छ। हरेक महिनाको तथ्याङ्क हेर्दा बढेको देखिए पनि भित्री रूपमा शिथिलता नै छ। सुधार हुने अपेक्षा राख्दा राख्दै अहिलेसम्म सुधार हुन सकेको छैन। समग्रमा भन्दा घरजग्गा कारोबारबाट चित्त बुझाउने ठाउँ छैन। मंसिर महिनाको घरजग्गा कारोबार हेर्ने हो भने 47,000 लिखत पास भएको थियो। पुस महिनामा बढेको छ। पुस महिनामा सबैभन्दा धेरै 4 अर्ब 15 करोड बराबरको राजस्व संकलन भएको थियो। तर घरजग्गा व्यवसायीहरू कारोबारबाट सन्तुष्ट छैनन्। यति मात्रै होइन, कारोबार धेरै हुनुपर्ने हो, विगतको तुलनामा बढ्दै जानुपर्ने हो, तर हुन सकिरहेको छैन। हरेक महिना 47,000 मात्रै नभएर 1 लाख लिखित पास हुनुपर्छ। सहकारी र घरजग्गा कारोबार एकअर्काका परिपूरक हुन्। सहकारी एक हिसाबले बैंक नै हो। सबै सहकारीमा समस्या थिएन। एउटामा समस्या आउँदा सबै सहकारीमा समस्या देखियो। निक्षेपकर्ताहरू एकैपटक सहकारीको रकम फिर्ता गर्दा राम्रो गरिरहेको सहकारीमा पनि समस्या भएको छ। बैंकका पैसा राख्ने सबै निक्षेपकर्ता एकैपटक पैसा झिक्न जाने हो भने बैंकले पनि पैसा दिन सक्ने अवस्था हुँदैन। बैंकहरूले अन्य क्षेत्रमा लगानी गरेको हुन्छ। बैंकहरू भन्दा सहकारीमा ऋण लिन सहज हुने भएकाले सहकारीबाट बढी ऋण लिने गरेका थिए। बैंकमा ऋण लिन र तिर्न सहज नभएकाले पनि सहकारीबाट ऋण लिनेहरू वृद्धि भएका थिए। त्यसले पनि घरजग्गा कारोबारमा समस्या परेको उनले बताएका छन्।
नेपाली कांग्रेसका पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइरालाले समाजसेवा र मानवीय काम गर्न मनैबाट लगाव हुनुपर्ने बताएका छन्। कागेश्वरी मनोहरामा रहेको असहाय गाईबाछा संरक्षण अभियानको अवलोकन गर्दै उनले समाजसेवा गर्नका लागि मान्छेको रंग र ढंग होइन मन बदलिनुपर्ने बताए। कोइरालाले राष्ट्रिय जनावर गाईको संरक्षण अभियान थालेकोमा प्रशंसा गरे। यसमा आफूले पनि सहयोग गर्ने उनको प्रतिबद्धता थियो। कार्यक्रममा पूर्व मन्त्री दीपक गिरीले पनि गाई संरक्षणमा संस्थाको अभियानको सराहना गरे। कागेश्वरी मनोहरा नगरपालिकाका मेयर उपेन्द्र कार्कीले राष्ट्रिय जनावरको संरक्षण अभियानलाई स्थानीय सरकारले सक्दो सहयोग गरेको तर केन्द्र सरकारले पनि स्वामित्व लिनुपर्ने बताएका छन्। कार्यक्रममा कांग्रेस केन्द्रीय सदस्य उर्मिला थपलिया, प्रदेशसभा सदस्य छिरिङ दोर्जे लामा, नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री दीपक भट्टराई, कांग्रेसका युवा नेता हरिबोल भण्डारी उपस्थित थिए। यसै क्रममा कोइरालाले सो केन्द्रको परिसरमा बीपी कोइरालाका नाममा रुद्राक्षको बिरुवा रोपेका थिए भने त्यहाँ संरक्षण गरिएका गाईलाई पिठो खुवाएका थिए। उनले केन्द्रलाई 50,000 बराबरको पिठो हस्तान्तरण गरेका छन्। 100 रोपनी क्षेत्रफलमा फैलिएको संरक्षण केन्द्रमा 271 गाई तथा बाछा छन्। सडकमा बेवारिसी छोडिएका गाई बाछालाई केन्द्रले विगत 7 वर्षदेखि संरक्षण गर्दै आएको छ। काठमाडौँको बबर महलमा बुधबार दिउँसो विद्युत प्राधिकरणले भूमिगत विद्युतीकरणको काम गर्ने क्रममा फुटेको मेलम्सी खानेपानी आयोजनाको पाइप मर्मत सकिएको छ। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलका प्रमुख कार्यकारी निर्देशक अशोक कुमार पौडेलका अनुसार करिब 20 घण्टामा पाइप मर्मतको काम सकिएको हो। उनका अनुसार अहिले पाइपमा पानी परीक्षणको काम भएको छ। पानी परीक्षणको कार्य भएकाले परीक्षण सम्पन्न हुनासाथ पानी वितरण प्रक्रिया सुरु गर्ने उनले बताएका थिए। बुधबार रातिबाटै पाइप मर्मतको काम थालिएको थियो। उक्त पाइप फुट्दा बुधबार दिउँसो बबर महल क्षेत्र डुबानमा परेको थियो। प्राधिकरणले ड्रिलिङको काम गर्दा पाइप फुट्न पुगेको थियो। पाइप फुटेपछि करिब 4 घण्टासम्म पानी आइरहेको थियो। प्राधिकरणले उपत्यकाका विद्युतका तारहरू व्यवस्थित गर्न भन्दै अन्डरग्राउन्डको काम गरिरहेको छ। खानेपानी मन्त्री प्रदीप यादवले भने मन्त्रालय र मातहतका निकायसँग समन्वय नगरी प्राधिकरणले काम गर्दा पाइप फुट्न पुगेको बताएका छन्। प्राधिकरणले पनि आफूहरूको गल्तीकै कारण पाइप फुटेको स्वीकार गरिसकेको छ। सरकारवालाहरूले नेपालमा करिब 30% सञ्चार माध्यम सरकारको नियन्त्रणमा चलिरहेको बताएका छन्। विश्व रेडियो दिवसका अवसरमा ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै सरकारवालाहरूले यस्तो बताएका हुन्। उनीहरूले 350 बढी सामुदायिक रेडियोहरू रहेको भए पनि उनीहरूले सरकारका विषयवस्तुहरू मात्रै प्रसारित गर्ने गरेको उल्लेख गरे। कार्यक्रममा बोल्दै वरिष्ठ पत्रकार तारानाथ दाहालले नेपालभर रहेका करिब 300 सामुदायिक रेडियोहरूले राष्ट्रिय समाचार समितिले दिने समाचार प्रसारण गर्ने गरेको बताए। सामुदायिक रेडियोहरूले समुदायको भन्दा बढी सरकारको समाचार प्रसारण गर्ने गरेको उल्लेख गरे। उनले राजसभाबाट उपलब्ध हुने समाचारमा सरकारका समाचारहरू बढी हुने गरेको बताएका छन्। ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई प्रोत्साहन र लगानी सुरक्षित हुने गरी विद्युत विधेयक ल्याउनु पर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। नेपाल पूर्वाधार पत्रकार समाजले ललितपुरमा आयोजना गरेको प्रस्तावित विद्युत विधेयक 2080 र लगानीको संरक्षण विषयक अन्तर्क्रिया कार्यक्रममा सरकारवालाहरूले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानका अध्यक्ष गणेश कार्कीले हाल संसदमा छलफलमा रहेको विद्युत विधेयक जस्ताको त्यस्तै पारित गरिए ऊर्जा क्षेत्रको लगानीलाई पुरै प्रभावित गर्ने बताए। उनले सरकारले 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्यलाई निजी क्षेत्रले पूरा गर्न सक्ने भए पनि विद्युत विधेयक संशोधन नगरे लगानी नआउने बताए। उनले प्रतिस्पर्धाका आधारमा जलविद्युत आयोजना बनाउन दिएको खण्डमा अध्ययनमै अरबौं रुपियाँ खर्च गरेर निजी क्षेत्रले अघि बढाइरहेका 20,000 मेगावाट जलविद्युत आयोजनाको भविष्य अन्यलमा पर्ने बताए। उनले सरकारले विद्युत उत्पादनको ठूलो लक्ष्य निर्धारण गर्ने तर सर्वोच्च अदालतले संरक्षित क्षेत्रभित्र पूर्वाधार निर्माणमा रोक लगाउनु आफैमा विरोधाभासपूर्ण भएको बताए। उनले भने ऊर्जा क्षेत्रमा हामीलाई साँच्चै नै लगानी चाहिएको छ। यो क्षेत्रलाई अगाडि बढाउन चाहन्छौं भनेर हामी लागिरहेका छौं। सेवनले दिएको तथ्याङ्क हेर्ने हो भने 65 लाख नेपाली नागरिकले यो क्षेत्रमा लगानी गरेका छन्। हिजो यो क्षेत्रमा बढीमा 100 जनाले मात्र नेपालको जलविद्युत क्षेत्रमा लगानी गरेको भन्ने दृष्टिकोणले हेर्ने गरिन्थ्यो भने आज त्योभन्दा फरक खालको छ। हामीले नेपाल सरकारलाई धेरै पटक भनिरहेका छौं। अघिल्लो सरकारले लगानी सम्मेलन गरेको थियो। त्यसमा सबै पार्टीका शीर्षस्थ नेताहरूले एउटा कमिटमेन्ट गर्नुभएको थियो। अब नेपालमा विकासका कुराहरूलाई अगाडि लिएर जान्छौं है भनेर। तर विकास निर्माणका कुराहरू आउँदै गर्दा विधेयकका कुराहरू पनि आउँदो रहेछ। लगानी गर्दै जाँदा विधेयकमा के छ भनेर हेर्ने परिस्थिति पनि हुँदो रहेछ। हामीले एकातिर 62 खर्ब रुपियाँ चाहियो भनेर भनिरहेका छौं, अर्कोतिर विधेयकको कुरामा छलफल गरिरहेका छौं। त्यसकारण हामीले भनिरहेका छौं यो विधेयक जस्ताको त्यस्तै पास भयो भने नेपालमा अब निजी क्षेत्रले लगानी गर्न सक्दैन। यो विधेयकले नेपालमा लगानी गर्ने वातावरण नबन्दा लगानीकर्ता विदेशको माटोमा जानुपर्ने परिस्थिति बन्दैछ भनेर मैले भन्दै आएको छु। मैले पूर्व मन्त्री शक्ति बस्नेतलाई पनि भनेको थिएँ विदेशी लगानी त हामीलाई चाहिन्छ नै, तर नेपालभित्र रहेका लगानीकर्ताहरूलाई पनि प्रोत्साहन गर्नको लागि काम गर्न भनेर। हिजो कसैले 1,000 लगानी गर्थ्यो भने आज 10,000 लगानी गर्ने वातावरण बनेको छ। हामी अहिले 11,000 विद्युत उत्पादन गर्न भनेर जाँदैछौँ। पीपीए खोलिदिने हो भने हामी 10 वर्षमा 12,000 मेगावाट जलविद्युत उत्पादन गर्न सक्छौं भनेर सरकारलाई धेरै पटक भन्दै आएका छौं, उनले भनेका छन्। सरकारले सन् 2035 सम्ममा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने निर्णयलाई निजी क्षेत्रले स्वागत गरेको समेत उनको भनाइ छ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई
को तयारी तीव्र पारेको छ। आगामी चैत्र 7 गतेदेखि हुने एसईई परीक्षाका लागि प्रश्नपत्र छपाई सुरु भइसकेको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा उपनियन्त्रक तारानाथ निरौलाले गत मंगलबारदेखि नै सरकारको स्वामित्वमा रहेको सानो ठिमी स्थित जनक शिक्षा सामग्री केन्द्र लिमिटेडमा एसईई परीक्षाको प्रश्नपत्र छपाई थालिएको जानकारी दिए। उनका अनुसार सुरक्षाकर्मीको 3 तहको सुरक्षा घेराभित्र प्रश्नपत्र छपाई भइरहेको छ। उनले 5,16,779 जना परीक्षार्थीहरूका लागि प्रश्नपत्र छाप्ने बताए। केही बढी नै प्रश्नपत्र छाप्नुपर्ने हुन्छ, त्यसैले 5,25,000 जनाका लागि भनेर प्रश्नपत्र छाप्छौं उनले भनेका छन्। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा उपनियन्त्रक निरौलाले यो फागुनभित्र सबै जिल्ला 77 वटैमै प्रश्नपत्र पुर्याइसक्ने बताए। उनका अनुसार पहिलो चरणमा सुदूरपश्चिम प्रदेश लगायत विकट जिल्लामा फागुन 15 देखि 20 सम्म प्रश्नपत्र पुर्याइनेछ। त्यसपछि दोस्रो चरण कोशी लगायत प्रदेश जिल्लाहरूमा पठाइनेछ। हामी फागुन 15 गतेदेखि चरणबद्ध रूपमा जिल्लामा छापिएको प्रश्नपत्र पठाउन थाल्छौं। फागुन भित्रमा सबै जिल्लामा पठाइसक्ने लक्ष्य छ। यो वर्षको एसईई परीक्षामा करिब 5 लाख परीक्षार्थीहरू सहभागी हुने बोर्डको अनुमान छ। परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा उपनियन्त्रक निरौलाले हालसम्म जिल्लाहरूबाट फारम भरेको तथ्याङ्क नआएकाले यकिन नभएको जानकारी दिए। उनका अनुसार कक्षा 9 मा भने 4,73,000 विद्यार्थीहरूले रजिस्ट्रेसन भरेका थिए। हिमालय एयरलाइन्सले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान गर्ने घोषणा गरेको छ। एयरलाइन्सले आफ्नो फेसबुक पेज मार्फत नेपालको पर्यटन राजधानीलाई विश्वको छाना ल्हासासँग जोड्न लागि जनाएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले पोखराबाट ल्हासाका लागि पहिलो अन्तर्राष्ट्रिय व्यावसायिक उडान सञ्चालन हुनु अन्तर्राष्ट्रिय उडानको क्षेत्रमा ऐतिहासिक उपलब्धि रहेको बताएका छन्। चिनिया सरकारले आफ्ना नागरिकहरूका लागि घोषणा गरेको नेपाल भ्रमण वर्ष 2025 र हामीले मनाउँदै गरेको पोखरा भ्रमण वर्ष 2025 को सफलताका लागि यो महत्त्वपूर्ण कदम हो। यस अवसरलाई पर्यटन प्रवर्धनका लागि सदुपयोग गर्न पर्यटन व्यवसायीहरू, सरकारवालाहरू तथा सम्पूर्ण पोखरेली जनसमुदायलाई आग्रह गर्दछु, आचार्यले भने। दक्षिणतर्फ पनि आवश्यक पहल गर्न उनले आग्रह गरेका छन्। पोखरा महानगरले 2064 सालभन्दा अगाडिदेखि सेवा गरिरहेका 129 जनाको स्थायी नियुक्ति खारेज गरिदिएपछि अदालत गएका 19 जना कर्मचारीको नियुक्ति उच्च अदालत पोखराले सदर गरेको छ। आयोगको कार्तिक 13 गते बसेको लोकसेवा आयोगको पदाधिकारी बैठकले पोखरा महानगरपालिकाको पदपूर्ति समितिले 2078 फागुन 18 गते स्थायी नियुक्ति गर्ने निर्णय खारेज गरिदिएको थियो। लोकसेवाले नियुक्ति खारेज गरिदिएपछि 19 जना कर्मचारी उच्च अदालत पोखरा गएका थिए। गत मङ्सिर 4 गते उच्च अदालतका न्यायाधीश सुदर्शन राज पाण्डे र मेरिना श्रेष्ठको संयुक्त इजलासले लोकसेवाको निर्णय कार्यान्वयन नगरी यथावत राख्न अन्तरिम आदेश गरेको थियो। न्यायाधीश सुदर्शन राज पाण्डे र उमेश कोइरालाको इजलासले मंगलबार 19 जनाको नियुक्ति सदर गर्दै रिट किनारा लगाएको हो। सर्वोच्च र उच्च अदालतबाट समेत स्थायी नियुक्ति गर्नुपर्ने आदेश लिएर आएका 19 जना कर्मचारीलाई देखाउँदै मेयर मानबहादुर जीसीको पालामा 2078 फागुनमा 129 जनालाई स्थायी गरिएको थियो। लोकसेवाले भने विधि मिचेर स्थायी गरिएको भन्दै नियुक्ति खारेज गरिदिएको थियो। लोकसेवा विरुद्ध उच्च अदालत गएका 19 जनाको नियुक्ति सदर गरेपछि ती कर्मचारी ढुक्क भएका छन् भने यसअघि महानगरले स्थायी गरेका 110 जना कर्मचारीको सवालमा पनि स्थायी नियुक्ति बदर हुने लोकसेवाको भनाइ छ। स्थायी नियुक्ति सदर हुने कर्मचारीमा दुर्गादेवी पौडेल, न्यौपाने, शिवहरि शर्मा, कल्पना बराल पौडेल, सविता ढुङ्गाना पौडेल रहेका छन्। यसैगरी महेन्द्र बहादुर गोदार, दुर्गा भुसेल, मनकला खनाल, सञ्चित प्रधान, सुशीला कुमारी पौडेल पराजुली, मन्जु गुरुङ, अनिता गुरुङ, सोमनाथ लम्साल, सविता बाँस्तोला आचार्य, सुरज साक्य, कमला पराजुली, यशोदा कुमारी तिमसिना बराल, निर्मला बस्नेत केसी, रेशम जीसी र राजु सुवेदीको स्थायी नियुक्ति अदालतले सदर गरिदिएको हो। काठमाडौँ विश्वको दोस्रो प्रदूषित शहर बनेको छ। विश्वभरको मुख्य क्षेत्रको वायु स्वच्छता मापन गर्दै आएको आईक्यू एयरका अनुसार यो समाचार तयार पार्दासम्म काठमाडौँको वायु प्रदूषण 196 AQI छ। पाकिस्तानको कराची 215 AQI सहित प्रदूषित शहर मध्ये पहिलो नम्बरमा छ। त्यस्तै नेपालमा भने पोखराको वायु प्रदूषण लगातार दोस्रो दिन पनि देशकै शीर्ष स्थानमा रहेको छ। बिहान 10:30 बजेसम्म पोखराको वायु प्रदूषण 190 AQI सहित रेड जोनमा छ। वातावरण विभागका अनुसार पोखरापछि दोस्रो स्थानको काठमाडौँको शङ्खमल पार्क दोस्रो र भरतपुर तेस्रो स्थानमा छ। दुबईको वायु प्रदूषण 182 AQI मापन गरिएको छ। त्यस्तै भक्तपुर 169, धनगढी 167, रत्नपार्क क्षेत्र 163, हेटौँडा 159 र खुमलटार 159 AQI वायु प्रदूषण मापन गरिएको छ। बिहानैदेखि वायु प्रदूषण उच्च हुँदा जनजीवन प्रभावित हुन थालेको छ। 50 AQI भन्दा माथि प्रदूषण सूचकाङ्क कटेमा उक्त वायुलाई अस्वस्थ वायु मानिन्छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नसर्ने रोगहरू विरुद्ध निरोधात्मक विधि प्रवर्धन गर्ने उद्देश्यले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आरम्भ गरेको निशुल्क स्क्रिनिङ अभियान सफल पार्न सबैमा अपील गरेका छन्। एक सन्देश जारी गर्दै उनले नेपालमा हुने मृत्युको लगभग 3/4 अनुपात नसर्ने रोगले ओगटेको भन्दै यसमा जलवायु परिवर्तन तथा बढ्दो शहरीकरणका कारण थप जटिलता थपिएको उल्लेख गरेका हुन्। यसै समस्यालाई सम्बोधन गर्न सामुदायिक सहभागिता सहित अभियानका रूपमा स्थानीय तहबाट स्वास्थ्य प्रवर्धनात्मक, प्रतिकारात्मक एवं उपचारात्मक सेवालाई व्यवस्थित गर्न आवश्यक
भएको महसुस गरेपछि आफूले सार्वजनिक गरेको योजना तथा प्राथमिकतामा उपचारात्मक सेवा व्यवस्थित गरेसँगै निरोधात्मक विधिबाट नागरिकलाई रोगको दुष्चक्रबाट यथासम्भव जोगाउने योजना बनाएको उनले बताएका छन्। लिटिल मिस मन्टेश्वरी 2025 को ग्रान्ड फिनाले फागुन 3 गते उद्योग वाणिज्य संघ हल पोखरा गैरपाटनमा हुने भएको छ। हेभनली इभेन्ट म्यानेजमेन्टद्वारा आयोजना गरिएको लिटिल मिस मन्टेश्वरी 2025 को ग्रान्ड फिनालेमा पोखराको विभिन्न मन्टेश्वरीहरू र विद्यालयमा अध्ययनरत 19 जना प्रतिस्पर्धी रहेका छन् भने 19 जनाले नै फागुन 3 गते उद्योग वाणिज्य संघ हल गैरपाटनमा हुने ग्रान्ड फाइनलमा प्रतिस्पर्धा गर्नेछन्। आयोजक तथा हेभनली इभेन्ट म्यानेजमेन्टका सञ्चालक सफल सुवेदीले लिटिल मिस मन्टेश्वरी 2025 सानो नानीहरूको लुकेको कला प्रस्फुटन गर्ने उद्देश्यले आयोजना गरिएको बताउँदै फागुन 3 गते ग्रान्ड फिनालेमा नानीहरूले 30 दिनसम्म तालिममा सिकेका कुराहरू सबै देखाउने जानकारी गराउँदै फागुन 3 गते सबैलाई उपस्थित भई नानीहरूको थप हौसला बढाइदिनु हुन अनुरोध गरेका छन्। लिटिल मिस मन्टेश्वरी 2025 को ग्रान्ड फिनाले फेवा टेलिभिजन र हेभनली इभेन्ट म्यानेजमेन्टको युट्युबमा प्रत्यक्ष प्रसारण हुनेछ। काठमाडौँको शंखरापुर नगरपालिका 5 मा बुधबार भएको बस दुर्घटनामा घाइते भएका मध्ये 27 जना डिस्चार्ज भएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिल राज बोहराका अनुसार विभिन्न अस्पतालमा उपचाररत घाइते मध्ये 27 जना डिस्चार्ज भएका हुन्। अन्य 16 जनाको उपचार जारी छ। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर छ। गम्भीर घाइते 1 को मेडिसिटी अस्पतालमा उपचार भइरहेको उनले बताए। गम्भीर घाइते 1 जनाको मेडिसिटी अस्पतालमा उपचार भइरहेको छ। एसपी बोहराले भने अवस्था गम्भीर भएको चिकित्सकहरूले बताएका छन्। शंखरापुर नगरपालिका स्थित वडा नम्बर 5 मा विद्यार्थीहरू वनभोज गएर फर्किएको बादिख 7958 नम्बरको बस दुर्घटनामा परेको थियो। रोल्पाको माडी गाउँपालिका 5 मा जीव दुर्घटना भएको छ। घोराहीबाट परिवर्तन गाउँपालिका 2 राङ्सीतर्फ जाँदै गरेको भे 1011 नम्बरको जीव दुर्घटनामा परेको हो। जिल्ला प्रहरी कार्यालय रोल्पाका इन्स्पेक्टर विदुर चन्द्र अधिकारीका अनुसार दुर्घटनामा परेर 2 जना घाइते भएका छन्। घाइतेहरूलाई अहिले जिल्ला अस्पताल लिबाङतर्फ लगिएको अधिकारीले बताए। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको छ। बिहिबार सुनको भाउ तोलामा 2300 रुपियाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघले बिहिबारका लागि प्रति तोला 1,69,800 रुपियाँ मूल्य तय गरेको छ। अघिल्लो दिन 1,67,500 रुपियाँ थियो। त्यस्तै चाँदीको भाउ 35 रुपियाँ बढेको छ। अघिल्लो दिन तोलामा 1930 रुपियाँ रहेको चाँदी बिहिबार 1965 रुपियाँमा कारोबार भएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजारको परिसूचक नेप्से 7.26 अंक घटेको छ। सो अंकको गिरावटपछि नेप्से 2678 मा कायम भएको छ। अघिल्लो दिन बजार जम्मा 1.86 अंक बढेको थियो। बजार घट्दा कारोबार रकम पनि घटेको छ। अघिल्लो दिन 8 अर्ब 71 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 92 करोडको कारोबार भयो। 76 कम्पनीको मूल्य बढ्दा 162 को घट्यो भने 6 को स्थिर रह्यो। फाइनान्स सेक्टर सबैभन्दा धेरै 1.88% बढ्यो। त्यस्तै लगानी 0.52, माइक्रो फाइनान्स 0.17% बढे। अरु सबै सेक्टर घटे छन्। बैंकिङ 0.23, विकास बैंक 0.95, होटल तथा पर्यटन 0.58, हाइड्रोपावर 0.90, जीवन बीमा 0.14, उत्पादन 0.47, निर्जीवन बीमा 0.87, अन्य 0.10 र व्यापार समूह 0.01% घटे। गार्डियन माइक्रोलाइफ इन्स्योरेन्स, मातृभूमि लघुवित्त र पोखरा फाइनान्सको मूल्य 10% बढ्यो। बाराही हाइड्रोपावरको मूल्य 6.77% बढ्यो। हालै सूचीकृत गार्डियन माइक्रोलाइफको मूल्य प्रति किता 486 रुपियाँ 60 पैसा पुगेको छ। न्यायाधि हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 10% घट्यो। सामुदायिक लघुवित्तको 4.9, रिभर फल्स पावरको 4.10 तथा एनएलजी इन्स्योरेन्सको 3.5% मूल्य घट्यो। कारोबार रकमका आधारमा एनआरएन इन्फ्रास्ट्रक्चर, सीईडीबी होल्डिंग्स, राधी विद्युत, सिन्धु विकास बैंक र सेन्ट्रल फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बुधबार रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीसँग फोन संवाद गरेका छन्। ट्रम्पले पुटिनसँग लामो समय अर्थात् करिब 1.5 घण्टा कुरा गरे। सौहार्दपूर्ण रूपमा दुई नेताबीच कुरा भएको र दुवै नेताले एक अर्काको देश भ्रमणको निम्ता दिएको तथा दुवै नेताले भ्रमणको बाचा गरेको समेत अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यो फोन वार्तामा रसियाका राष्ट्रपतिले ट्रम्पको चासोको बारेमा सोधेको तथा युक्रेनलाई नेटोमा सहभागी नगराउने शर्तमा वार्ताका लागि तयार भएको जानकारी पुटिनले दिएका थिए। जवाफमा ट्रम्पले युक्रेनलाई झड्का दिने खालको कुरामा सहमति जनाए, अर्थात् ट्रम्पले युक्रेन नेटोमा सहभागी नहुने कुरामा आफू प्रतिबद्ध रहेको बताएका थिए। बेल्जियमको नेटो मुख्यालयमा अमेरिकी रक्षा मन्त्री पीट हेग्सेटले क्लियर रूपमै अब अमेरिका युक्रेनलाई पहिला जस्तो ठूलो आर्थिक र सैन्य सहयोग नगर्ने स्पष्ट पारे। यो सँगै युक्रेनका राष्ट्रपति जेलेन्स्की पूर्ण रूपमा दबावमा परेका छन्। रक्षा मन्त्रीले ट्रम्पले युक्रेनलाई नेटो सदस्य राष्ट्र हुनका लागि सहयोग नगर्ने पनि बताएका थिए। इजिप्टले प्यालेस्टिनीहरूलाई आफ्नो भूमिमा रहन सुनिश्चित गर्न डिजाइन गरिएको गाजा पुनर्निर्माण योजना प्रस्तुत गर्ने योजना बनाएको छ। इजिप्टको विदेश मन्त्रालयले योजना प्यालेस्टिनी जनताको वैध र कानूनी अधिकारको सम्मान र समर्थन गर्ने तरिकाले तयार गरिने बताएको छ। मन्त्रालयका अनुसार कुनै पनि प्रस्तावित समाधानले क्षेत्रभित्रको शान्ति प्रक्रियालाई विचार गर्नुपर्ने र चलिरहेको द्वन्द्वको मूल कारणहरू समाधान गर्न खोज्नुपर्ने बताएको छ। यसका लागि प्यालेस्टिनी क्षेत्रहरूमा इजरायली कब्जाको अन्त्य र दुई राज्य समाधानको कार्यान्वयन आवश्यक रहेको बताएको छ, जुन क्षेत्रका सबै मानिसहरूबीच स्थिरता र शान्तिपूर्ण सहअस्तित्व
अस्तित्व प्राप्त गर्ने एकमात्र मार्ग हो। अति दक्षिणपन्थी फ्रिडम पार्टी र कन्जर्भेटिभ पिपुल्स पार्टी बीचको वार्ता विफल भएपछि अस्ट्रेलियामा गठबन्धन सरकार गठन गर्ने प्रयास असफल भएको छ। फ्रिडम पार्टी जनवरीदेखि नै पिपुल्स पार्टीसँग वार्तामा थियो, जसले अस्ट्रेलियामा अति दक्षिणपन्थीको नेतृत्वमा रहेको पहिलो सरकार स्थापना गर्ने लक्ष्य राखेको थियो। गत सेप्टेम्बरमा भएको अस्ट्रेलियाली संसदीय चुनावमा फ्रिडम पार्टी लगभग 29% मतसहित अग्रणी पार्टीको रूपमा देखा पर्यो। त्यसपछि पिपुल्स पार्टीले 26.3% र सोशल डेमोक्रेटिक पार्टी 21.1% मतसहित दोस्रो स्थानमा रहेको छ। टर्कीभर भारी हिमपातका कारण विद्यालय र यातायात बन्द गरिएको छ। हिमपातका कारण दक्षिणी टर्की र देशको उत्तरी तट जस्तै सामसुन र सिनोपमा रहेका काहरा, मनमारस, आदियामान र मालत्तेयाले विद्यालय बन्द गरेका छन्, साथै यातायात बन्द गर्न निर्देशन दिएका छन्। उत्तरी कास्तामोडु प्रान्तमा 335 गाउँका सडकहरू बन्द गरिएको उनीहरूले बताए। इस्तानबुलमा इस्तानबुल महानगरपालिकाले भारी हिमपात सप्ताहन्तसम्म जारी रहने बताएको छ। ग्रीक संसदका पूर्व सभामुख कन्स्टेन्टाइन टासोउलास बुधबार देशको नयाँ राष्ट्रपतिमा निर्वाचित भएका छन्। सत्तारूढ रूढिवादी न्यू डेमोक्रेसी एनडी पार्टीका उम्मेद्वार टासोउलासले चौथो चरणको मतदानमा 160 मत प्राप्त गरे, जुन अघिल्लो चरणहरूमा जस्तै थियो। अनि 3 उम्मेद्वारहरूले प्रत्येकले 50 भन्दा कम मत प्राप्त गरेका छन्। बुधबारको मतदानमा संसदका कुल 276 सदस्यले भाग लिए। ग्रीक संविधान अन्तर्गत चौथो चरणमा राष्ट्रपति पद जित्नको लागि उम्मेद्वारलाई 300 सदस्य सभामा कम्तीमा 151 मत चाहिन्छ, जुन तेस्रो चरणमा 180 मतबाट घटाइएको थियो। 3 हप्तामा आयोजित पहिलो 2 चरणमा 200 मत थियो। एनडी पार्टीका अनुभवी राजनीतिज्ञ तासोलासले 2014मा संस्कृति तथा खेलकुद मन्त्रीको रूपमा सेवा गरेका थिए। 2019 देखि 3 पटक ठूलो बहुमतले ग्रीक संसदको सभामुख निर्वाचित भएका थिए। काठमाडौँमा आगामी सातादेखि सुरु हुने 4 देश सम्मिलित अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगितामा खेल्ने नेपालको अन्तिम टोली घोषणा भएको छ। प्रशिक्षक राजेन्द्र तामाङले बिहीबार 23 सदस्यीय टोली सार्वजनिक गरेका हुन्। एन्जिला तुम्बापु सुब्बाको कप्तानीमा रहेको टोलीमा 2 नयाँ खेलाडी छन्। टोलीमा कप्तान एन्जिलासँगै अञ्जना राणा मगर, उषानाथ गोलरक्षकका रूपमा छन्। त्यस्तै डिफेन्डरहरूमा अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई छन्। मिडफिल्डरमा अनिता बस्नेत, रेणुका नगरकोटी, प्रीति राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल र सुषमा तामाङ छन्। फरवार्डमा सावित्रा भण्डारी, रेखा पौडेल, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी र अनिता केसी रहेका छन्। दोस्रो चरणको छनौटमा परेका 30 खेलाडीबाट 7 जना बाहिरिएका हुन्। गोलरक्षकहरू सावित्री किशन र सुजाता तामाङ, डिफेन्डरहरू सजनी थोकर र प्रतीक्षा चौधरी, मिडफिल्डरहरू सम्झना लाउते र बिरसना चौधरी तथा फरवार्ड ममता पुन अन्तिम टोलीमा अटाउन सकेनन्। दक्षिण अफ्रिकामाथि 6 विकेटको कीर्तिमानी जित निकाल्दै पाकिस्तान त्रिकोणात्मक सिरिजको फाइनलमा प्रवेश गरेको छ। घरेलु टिमका लागि कप्तान मोहम्मद रिजवान र सलमान आघाले शतक प्रहार गरे। कराची स्थित नेशनल पार्कमा टस जितेर पहिले ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 50 ओभरमा 5 विकेट गुमाएर 352 रनको विशाल योगफल बनाएको थियो। कप्तान टेम्बा बाभुमाले 82, म्याथ्यू ब्रिड्सकेले 83 र हेनरिच क्लासेनले 87 रन बनाए। काइल भरेन 44 रनमा अभिजित रहे। शाहिन शाह अफ्रिदीले 2 तथा नसिम शाह र खुशदिल शाहले 1-1 विकेट लिए। जवाफमा पाकिस्तानले 49 ओभरमा 4 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक राजेन्द्र तामाङले गत साफको प्रदर्शन र राम्रो तयारी भएकाले घरेलु मैदानमा आगामी हप्तादेखि सुरु हुने च्याम्पियनशिप जित्ने लक्ष्य रहेको बताएका छन्। आगामी फागुन 5 गतेदेखि दशरथ रंगशालामा नेपालले लेबनान, म्यानमार र किर्गिस्तान सम्मिलित 4 देशीय अन्तर्राष्ट्रिय महिला च्याम्पियनशिपमा खेल्दैछ। अखिल नेपाल फुटबल संघ एन्फाले गत माघ 20 गतेदेखि 39 जना प्रारम्भिक टोली घोषणा गर्दै प्रशिक्षण सुरु गरेको थियो। प्रशिक्षक तामाङले हाल 30 जना टोली छनौट गर्दै प्रशिक्षण गराइरहेका छन्। प्रशिक्षक तामाङले साँझ फ्लडलाइट र बिहान तर्फमा प्रशिक्षण गरिरहेको उल्लेख गर्दै सबै खेलाडी फिट रहेको बताए। उनले गत साफको प्रदर्शनले खेलाडी उत्साहित रहेकाले जित्ने लक्ष्यसहित तयारी गरिरहेको विश्वास व्यक्त गरे। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ शहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपाटी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौं। पलपलको न्यूज अपडेटको लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।